नमस्कार। मेरो नाम धनपाल राई। म भोजपुर जिल्लाको तिम्मा पहिलेको गाविस वडा नम्बर 4 सिन्द्राङ भन्ने ठाउँमा 2016 साल असार 15 गते जन्म भई अनि ब्रिटिस आर्मीमा 2036 सालको अन्तिमतिर भर्ती भई करिब 13.5 वर्षसम्म नोकरी गरेर अवकाश पाएको। पहिले भर्ती भएर हङकङमा गइयो। 9 महिना तालिम सकेपछि बर्मा लाइनमा हुँदै हुँदै 81 सालमा हामी पल्टन युकेमा गइयो। युकेमा गएर मैले एउटा मौका के भने फिजिकल इन्स्ट्रक्टर कोर्स पिटिआई भन्ने मैले 81 सालमै मैले गरेँ। हामी फोकल्यान्ड वारमा जानु पर्यो। अब यो फोकल्यान्डमा जुन क्यु2बाट हामी करिब 28 दिन 28 रात पानी जहाजमै हामी गइयो। त्यसमा कति एउटा के अरे डरलाग्दो समस्या के थियो भने अब हामी जमिनमा मलाई के लाग्यो भने पानी संसारमा धेर छ भनेर त सुनेको किताबमा पढे अनुसार चाहिँ पक्का व्यवहारमै हामीले 28 दिन 28 रात पानीमा गर्दाखेरि पानी धेर रहेछ भन्ने कुराहरू बुझियो। अब त्यसमा कतिपय त्यहाँ अब खबरहरू आउँथे। अब दुश्मनले वरिपरि जहाजलाई घेरेको छ अरे भने जस्ता। अब हामीलाई के लाग्थ्यो भने यदि जमिनमा भए त बाँचिन्थ्यो होला। अब यो जहाजमा चाहिँ एउटा गोली एउटा बमले चाहिँ पड्काइदियो भने त संसार सबै खत्तम हुने भयो भने जस्तो हुन्छ। कतिखेर चाहिँ हामी जहाजबाट ओर्लिएर जमिनमा गइन्छ। अब लडाइँ त के अरे खबर आइ नै राखेको थियो, कतिजना मरे कतिजना जहाजहरू गिराए भन्ने कुराहरू। त्यही गर्दै गर्दा अब हामी 28 दिनमा चाहिँ त्यो साउथ जर्ज भन्ने ठाउँमा पुग्यो। त्यहाँदेखि क्युटोबाट ग्यालाहाट भन्ने एउटा जहाज अलिक सानोमा गयो। त्योबाट 4 दिन 4 रातमा फोकल्यान्डमा हामी अवतरण भयो सेन्ट कलर्स भन्ने ठाउँमा। अब समस्या के पर्यो भने त्यहाँ जहाजमा चाहिँ अब सामान बोक्नु नपर्ने, अब 80 किलोभन्दा झन्डै बढी सामान बोक्नु पर्दाखेरि यति समस्या पर्यो। त्यतिखेर अब त्यहाँदेखि हामी रातारात त्यो जहाजबाट हामी डार्बिन भन्ने ठाउँमा झन्डै आधी घन्टा 1 घन्टा लगाएर त्यो चिनोक जहाजमा रातिको दिन थियो। त्यो अवस्था अब खानाको कुरै थिएन, पानी पनि जाम। अब यस्तो जाडो -40 डिग्रीसम्मको अवस्था थियो। राति झन्डै त्यो जज डार्बिनबाट सेन्ट क्लर्सबाट डार्बिनबाट चाहिँ त्यहाँ अर्को ठाउँमा हामी डेभलप भयो। त्यसमा अब सबै अब 5 मिनट राम्रोसँगले हिँड्न सक्ने चाहिँ एकदम बलियो मान्छे, किन त्यस्तो थाकेको त्यस्तो सामान बोकेर अनि बस्दाखेरि यसो डिल जस्तो बस्यो भने लासहरू माथि बसिँदो रहेछ। अनि त्यो बुज ग्रिन भन्ने ठाउँमा झन्डै 45-1 घन्टामा पुग्यो होला। त्यो ठाउँमा अब बिहान हेर्दाखेरि बिहान उज्यालो हुँदाखेरि सबै अब त्यहाँ त्यो 2 प्यारा कि 3 प्याराले चाहिँ एट्याक गरेर त्यहाँ सबै करिब 1400 शरणार्थीहरू भनौँ अब त्यहाँ पिडब्ल्यूहरू युद्धबन्दीहरू रहेछन् उनीहरूले। अब हामीले चाहिँ त्यहाँदेखि टेक ओभर गरेर त्यहाँ ल्याइयो। अगाडि अब अरू कम्पनी जाँदैछ, तर हाम्रो कम्पनी चाहिँ सी कम्पनी चाहिँ ब्याक सपोर्टमा बस्यो। अनि त्यो गुज ग्रिनलाई अब त्यो 1400
प्रिजन वारलाई पनि तिनीहरूलाई संरक्षण दिनुपर्ने। अनि हाम्रो टास्क चाहिँ के थियो भने कुन ठाउँमा कहीँ दुश्मन देखियो भने हेलीले गएर त्यहाँ हमला गर्ने अनि ल्याउने, त्यस्तो त्यस्तो त्यो काण्ड थियो। हामी माथि गुजगिनको माथि डाँडामा डिप्लोय भएर सबै बसेका थियौँ। अब त्यस पछाडि तल त्यो जहाज लाने जाने लाने हुन्छ नि एउटा पोर्ट भन्छ, के भन्छ त्यो पोर्ट हो। त्यहाँ चाहिँ के भयो भने बी कम्पनी हाम्रो गोर्खा कम्पनी जाने भनेर चाहिँ तैनात भए पहिले। अब त्यो गालाहाट भन्ने एउटा जहाजमा टाँकी बालु के अरे त्यो पोर्ट स्टानलीमा सप्लाईको लागि जानुपर्ने। अनि त्यहाँ हाम्रो कम्पनी लाइन भयो, फेरि क्यान्सल भयो, स्कटगार्ड जाने अरे भन्ने भयो त्यो गोरापल्ट। फेरि लाइन अप हो, फेरि होइन गोर्खा नै जाने अरे भनेको 3-4 खेपमा तलमाथि गर्दै गर्दा भरै वेल्स घाट जाने भयो। त्यो भएको 2 घन्टामा सर ग्यालाहाट भन्ने त्यो उसलाई ध्वस्त बम हानेर पड्कायो। त्यतिखेर अरू हाम्रो कम्पनीहरू चाहिँ माथि अगाडि स्टानलीतिर अगाडि बढ्दै थिए। 1 सिस्टर हिल 2 सिस्टर हिलमा अब एउटा योजनाबद्ध तरिकाले अगाडि बढ्दा त्यतिखेर बम पड्काएकै थियो। 24 घन्टा त हाम्रो आर्टिलेरी अब के अरे यता ब्रिटिस फोर्सले उता थियो। अब त्यो अवस्थालाई हामीले अहिले यसो अहिले मेमोरी बढ्दै जान्छ नि त सोच्दै जाँदाखेरि। अब त्योभन्दा अगाडिको चाहिँ एउटा न्युज के थियो भने त्योभन्दा अगाडि चाहिँ 2 प्यारा 9 प्याराहरूले चाहिँ त्यो पहिले हमला गर्दा के गरेको रहेछ भने हामी त लड्नु त हामी केही पनि होइन, गोर्खाज आउँदैछ। गोर्खालीले चाहिँ उसको खुकुरी निकालेपछि रगत नलाइ हुँदैन, अनि त्यो 1 गोलीले मर्दैन, 5 गोलीले मात्रै मर्छ। अनि उसलाई जसले हान्छ त्यसलाई मार्छ। अनि त्यो खुकुरीको एउटा एडभर्टाइज 60 पाउन्ड पर्छ यो खुकुरी, द लेजेन्ड अफ द खुकुरी भनेर चाहिँ त्यहाँ उसको प्रताप भनौँ न, खुकुरीको प्रताप चाहिँ त्यो खालको देखाएको छ। अनि जनरल गल्तियारी भन्ने अर्जेन्टिनाको नै हाम्रो नै बम फक्छ भनेर चाहिँ एउटा त्यो थियो। अब त्यहाँदेखि हाम्रो त्यो टिम चाहिँ अब त्यो ग्यालाहाट भन्ने चट्टुकै खतम भयो। अनि हाम्रो त्यही अवस्थामा त्यहाँ 2 सिस्टर हिल पुग्नुभन्दा यतातिर बमबार्ड गरिदियो न कि हाम्रो मान्छे झन्डै 9 जना चाहिँ घाइते भए। हामी चाहिँ अब एउटा महत्त्वपूर्ण कुरा के भने अब मेरो भन्छु हामी एउटा टिम 1 प्लटुन चाहिँ ब्रिटिसको 2टा हेलिकप्टर चाहिँ झारिदिएको ठाउँमा हामी जानुपर्ने अवस्था, त्यसलाई एसल्ट एन्ड एट्याकमा है। अब त्यो चाहिँ लेफ्टेनेन्ट बसन्त कुमार र सार्जन हुनुहुन्थ्यो यामबहादुर राई भन्ने। त्यो अवस्था हेर्दाखेरि कस्तो चाहिँ भयो भने तपाईँको -40 डिग्रीकोमा पानी परिरहेको छ। पानी त तपाईँको माथिबाट झर्दा तल जानुहुन्थ्यो, तर मात्र के हो भने त्यहाँको माटो बल्ने। अब त्यसको पनि इन्ट्रेस्टिङ खबर म तपाईँलाई भन्छु अलि पछि। अब त्यो तपाईँको हेलीले त्यहाँ छोडेपछि तल चाहिँ अब त्यो हेली झारेको भन्ने ठाउँमा चाहिँ अब दुश्मनहरू छ कि भनेर चाहिँ हामी जाने अवस्था। त्यहाँ गएको अब उताबाट तलबाट हावा आउँदैछ, चुइँ गोली आउँदैछ कि भने जस्तो पुरा पहिले हाम्रो इक्विपमेन्टहरू सबै थापेर मात्रै राइफल र उ गरेर चाहिँ एट्याक गरेर सबै धन्न त्यहाँ मान्छे थिएन, त्यहाँको पब्लिक पनि भागिसकेको रहेछ। तर जति पनि हामी एसल्ट गर्थ्यौँ तर हात उठाइहाल्ने 1-2 जना कोही दुश्मनहरू छोडेकोहरू त्यो टिनहरूमाथि के अरे मिस्टिनहरूमाथि देखाएर हात अब सरेन्डर गर्ने। जति पनि हामी गयौँ त्यहाँ सरेन्डर मात्रै, त्यहाँ त्यो राइफलै काम नदिने क्या।
1 हप्ता बसिन्छ त्यहाँको त्यो मोइस्चर लागेर नि ओ त्यो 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 गरेर राइफल नपड्केर पनि तिनीहरूले हात उठाएको जस्तो लाग्छ। 82 साल समथिङतिर अमेरिकाले चाहिँ त्यहाँ तेल खानी छ भनेर चाहिँ एडभर्टाइज गरिदिएको रहेछ। अब त्यहाँदेखि चाहिँ अर्जेन्टिनाले खोज्यो, इतिहास खोज्दाखेरि त पहिले स्पेनको कोलोनी थियो त्यो अर्जेन्टिना। त्योभन्दा अगाडि चाहिँ अब त्यो क्याप्टेन फोकले चाहिँ त्यो फोकल्यान्ड पत्ता लाएर क्याप्टेन फोकको नामले चाहिँ फोकल्यान्ड भएको रहेछ। अनि उसले इतिहास चाहिँ खोज्दाखेरि त्यो त अर्जेन्टिनाको रहेछ भनेर चाहिँ उसले त्यो तेल खानेको आशाले त्यो मिलिट्री एक्सर्साइज गर्छु भनेर चाहिँ त्यहाँ लगेर उसले त्यो हमला गरेको रहेछ भन्ने कुरो बुझिएको छ। अब पछि त्यस्तै त्यो गरिसकेपछि हेर्दैछौँ, पछि अहिले त्यो हामी जब स्टानली एट्याक भएर मुद्दा जित्यो, त्यो लडाइँ जितेपछि सबै भेलाबाट त्यहाँको जनरलले हामी ब्रिटिससँग हारेको होइन, हामी गोर्खासँग हारेको भनेर त्यत्रो मार्क्समा भने गोर्खालीसँग हारेको भनेर। अनि एउटा गर्व पनि लाग्यो हामीलाई, कमसेकम एउटा इतिहासमा हाम्रो एउटा गोर्खालीको नाम त्यहाँ गएर पनि गयो। तर एकजना नै मरेन, 9 जना घायल भयो बमले। तर पछि एकजना मरेको चाहिँ कारण के भने नि, तर एउटा त्यो देशमा गएर गोर्खालीलाई एउटा भगवान्ले पनि बचायो। नभए त्यो सर ग्यालट भन्नेमा परेको थियो भने 50-70 जना त मऱ्यो मान्छे, घाइते कति भयो ठहरै त्यहाँ। अब त्यहाँ पानीमै कति त पानी त्यहाँ 5 मिनट मात्रै हो, पानीमा पस्यो 5 मिनटमा त आइस भइहाल्छ। त्यस्तो पानीमाथि हिउँ परेर पहाड जस्तो भएको, त्यस्तो छेड्दै गएर हामीले युद्ध गऱ्यौँ। तर ब्रिटिसले अब यो किसिमको अब हामीलाई 5-7 पाउन्ड दिनको एलाउन्स दिन्छ भन्थ्यो, तर 1 पाउन्ड मात्रै दियो। गर्दै हामीले एउटा ब्रिटिस एम्पायरको लागि लड्यौँ। सबभन्दा मान्छेको रोग भनेको भोक। शरीर सञ्चालन गर्नु सकेन भने उसले केही पनि गर्नु सक्दैन। हामी 7 दिन 8 दिनसम्म भोकै बस्यो, किनभने हाम्रो रासन सप्लाई गर्ने ब्रिटिस के अरे अर्जेन्टिनाले ध्वस्त बनाइदियो। अब हामी त त्यहाँ सर्भाइभ के गर्यौँ नि, तिनीहरूले छोडेको अरू रासनहरू के छोडेकोहरू त्यो उताको त्यो अर्जेन्टिनाको त्यो प्याक मिलहरू केहरू डिब्बा मिलहरू गरेर चाहिँ त्यो खाएर बस्यौँ। अनि जसको गोजीमा पर्छ नि हात, सबै आँखा त्यहाँ जाँदो रहेछ। किन के निकाल्यो, एउटा बिस्कुट लुकेर खानुपर्ने, त्यो नभए धुतेर लगिहाल्छ। अब एउटा मिठाई छ भने यसो लुकेर खानुपर्ने अवस्था। त्यो अवस्था हामीले झेल्यौँ करिब 1 हप्ताभन्दा बढी। अनि भोक भनेको मान्छे किन चोर्छ भने पैसा छैन। अब ठुलो त्यहाँ अब लड्डु छ भने हात उसलाई गर्नु पऱ्यो नि। हामीले अहिले सम्झिँदा के को लागि लडिएछ त भन्दाखेरि ब्रिटिस एम्पायरको लागि लडियो। हामीले के पायौँ त भन्दाखेरि दर्द, भेदभाव पो रहेछ त। त्यहाँ हामी 1 महिनासम्म हामीले फेरि बस्यौँ। अब त्यो पछि चाहिँ खाल्डा पोड्ने अवस्थामा, त्यो गुजग्रिनमा खाल्डा पोड्ने अवस्थामा चाहिँ त्यो अर्जेन्टिनाले खनेको खाल्डाहरू ट्रेन्च भन्छ, त्यसलाई पुर्दाखेरि चाहिँ त्यो एकजना नाम भुलेँ मैले, बिसवाला हो, 21 र 20 कति हो, उसले चाहिँ त्यो गैँतीले त्यो ग्रेनेड टाउकोमा हिर्काइदिएछ। अनि टम्मै त्यहाँ स्पट डेड भयो, मरेको त्यो। अनि घायल 1-2 जना भयो, 9 जनासम्म टोटल घायल मात्रै भयो। अनि 1 जना मऱ्यो, त्यो त लडाइसकेपछि। अब हामी फर्किँदा चाहिँ यस्तो भयो कि तपाईँको मलाई आँसु त्यतिखेर आयो। त्यो गोर्खालीलाई वेलकम, अब त्यो जहाजले माथिबाट त्यो संसारै त्यो मान्छे फुलै त्यो नेपालको झन्डा राखेर वेलकम जोनी गोर्खा वेलकम है भनेर त्यो। अनि पछि स्ट्रिटमा त्यो सबै बेलुनै आकाशै बेलुन भयो। स्पेसली हामी आउँदा अरू पनि आएको थिए, तर हामीलाई वेलकम जोनी गोर्खा वेलकम होम भन्छ। आफूलाई कस्तो गर्व लाग्यो त, आफ्नो त होम त होइन। त्यस्ता म त्यो 81-82
82 भयो 83 सालमा 83 सालमा म डेमोन्स्ट्रेसन कम्पनीमा गएँ। त्यहाँ चाहिँ डेमो देखाउनु पर्ने गोर्खा के अरे गोरा क्याडेटहरूलाई। अफिसर कमिसन अफिसर कोर्स हुन्छ त्यहाँ नेपालबाट पनि जानेहरू सबै संसारको मान्छेहरू पनि त्यहाँ हुन्छ। त्यसको चाहिँ डेमो भनेको तिनीहरूको चाहिँ अब रिन्फोर्समेन्ट क्या सहयोगी पात्रहरू चाहिँ गर्नुपर्ने अवस्था। त्यहाँ हरेक चिज काम लगाइन्छ। अनि एउटा कुरोमा मलाई चित्त बुझेन, मैले त्यो मेरो त्यो मुद्दाको उमा पनि भनेको छु। 24 घन्टा हामी खट्यौँ रातभरि। अब त्यो उनीहरू आउने यहाँ चाहिँ अब भाँडासाँडा धुनुपर्ने ती त्यताहरू सबै गर्नुपर्ने। त्यहाँ के थियो भने अब हामी चाहिँ गोर्खालीहरू माटो खनेर टोयलेट बनाएर पुरेर सकिहाल्छ। गोराको चाहिँ बाकेट हुन्छ क्या, बसेर हग्ने बाकेट। त्यस्तै 8-9वटा ठाउँमा राखिदिएको थियो। अब त्यो सयौँ क्याडेटहरू आउँदै जाँदै अब त्यहाँ खाना दिनुपर्ने होइन, उनीहरूको ट्रेनिङमा रातभरि नसुतिसम्म त्यो भाँडा तता अनि गर्नुपर्ने। अब बिहान सबै साफसफाइ भएपछि त्यो लान्स कर्पोल थियो कि त्यो चाहिँ त्यसले भनौँ त्यो बाकेट लाएर ऊमा गेट इन द वागन, टेक द अल सिट ब्याकेट्स, पुट इन द वागन भनौँ। वागन भनेको चाहिँ त्यो ट्रकलाई भन्छ क्या, वागन भन्छ ट्रक त्यस्तो। अनि मैले भने म चाहिँ आई एम नट हियर टु कलेक्ट युर सिट, तेरो म यो होइन है, मैले सबै काम गरेँ तर यो काम बाहेक म सब ह्याभिङ नट स्लिप इभन 1 आवर वी आर वर्किङ हार्ड एक्सेप्ट कलेक्टिङ युर सिट। म त्यो चाहिँ गर्दिनँ भने। यो रियल कुरा है, रियल कुरा। अनि त्यहाँदेखि हङ्गामा भयो। अब त्यो पश्चिमको ऊ थियो, ए भाइ गर्नु कर्पोल थियो कि म त सिपाही, तपाईँ गर्नुहोस् म त गर्दिनँ। अब पूर्वेली 3-4 जना नगर्ने भयो, 9 जना थियो, म त गर्दिनँ। यो चाहिँ गु बोक्ने काम म गर्दिनँ, बरु नोकरी जाओस्। अब त्यहाँ त के छ भने नि केही भनौँ नि घर पठाइदिन्छु भन्ने मात्रै हुन्छ, यो बाहेक। अनि त्यहाँदेखि त्यसले रिपोर्ट गरेर स्टाफ सार्जन हो के भन्छ, वाट द हेल गोर्खास यु नट ओबेइङ अर्डर भन्छ। वी आर ओबेइङ अर्डर सर, वी हेभ डन सो मच हार्ड वर्क एक्सेप्ट कलेक्टिङ युर सिट ब्याकेट सर। त्यहाँदेखि त ब्लडी हेल गोर्खास भाँडा अनि 2 जनाले त्यो लास्ट कपबाट 2टा मिलेर हालेर कहाँ फालो। त्यो त्यहाँ आएपछि त अब मलाई तन्कायो। आएपछि त लो लेफ्टेन्ट अब अफसरले हुकुम मानेन सर भन्छ। होइन मैले हुकुम के मानिनँ, त्यो बाकेट उठाइन सर नि त हो, म पनि सिपाही हो तर यिनीहरूको गु बोक्ने होइन है, म गु बोक्दिनँ। यो गु बोकाएको छ यसले, यो होइन, म गु गर्दिनँ। म घर जानुपर्छ भने ओके, आइएम राइट, नो प्रब्लम। इफ इट्स इन दिस केस इफ आई सुड गो द नकआउट अफ द आर्मी ओके, नो प्रब्लम, तर म यो बोक्दिनँ भनेको हो भने। त्यहाँदेखि तन्का लगो माथि पुऱ्यायो हो। अनि धनप तिमीले हुकुम मानिन सरे भन्नु, मैले मानिन सर, त्यो तिनीहरूको गु बोक्न आएको होइन। म पनि एउटा जमिनदारको छोरो कि छ, तर यो गु बोकायो म घर जानु, ल यही केसमा घर जानु माग्छु, म गु बोक्न आएको होइन, म सिपाही होइन। अनि हामीले सबै गरेको त 24 घन्टा काम गऱ्यौँ। कोही त कसैले अहिलेसम्म हात डढेर हेर्नु उयो तातो पानीले मैले गरिनँ। यसै केसमा मलाई घर पठाउने ओके। अनि त्यहाँदेखि यो कुरा राखेछ, ओसीले कमान्डिङ भनेको गोरा हुन्छ। अनि यो त गु बोकाएछ नि त।
उसलाई पनि रिस उठ्यो नि त। त्यहाँदेखि म त यता आइगएँ पल्टनतिर है। पछि के भएछ भने आइन्दादेखि गोर्खालीलाई त्यो काम नगर्नु भन्यो। त्यहाँदेखि गोर्खालीलाई टोयलेट साफ गर्ने र त्यस्तो त्यो बाकेटमा उसो नबगाउनु भनेको चाहिँ त्यहाँदेखि त्यो त सधैँ बोकाएको। म 5 वर्षमा कर्पोल भएको, मभन्दा अगाडि 2 वर्ष हुनेलाई जितेर भएँ। हाम्रो धर्के भन्छ नि गोर्खे अफसरले चाहिँ आँखी गरेर यसले चाहिँ कसरी चाहिँ पायो भनेर चाहिँ मलाई चाहिँ फेरि पछि लाग्यो। म भलन्टियरली सबै पास गर्दै गएको, अफसर लेभल सबै पास गरेँ। अनि त्यहाँदेखि के भयो भने म कमान्डिङको टेबलमा आफ्नो कुरा राख्ने मान्छे। मैले के भने कमान्ड साहबलाई अब आउने बेला मेरो प्रमोसन हलदार भन्छ क्या, एसएलसी मेरो एकदम राम्रो भयो भन्ने सुन्दैछु। तर सालै अब हप्तामा एकखेप कन्फरेन्स हुन्छ, फेरि पुसब्याक हुँदै जाँदो रहेछ। अब 52 जनामा 2 नम्बर आयो भन्ने चाहिँ हल्ला छ। आज चाहिँ सर हो 5 नम्बरमा, अर्को भयो, अब छोड 6 नम्बरमा अर्को भयो। अब के हुँदो रहेछ भने भोटिङ नपाउँदो रहेछ मैले। अन्तिम त भोट सिस्टम रहेछ, होइन भोट सिस्टम। अनि कर्नल क्याफोर्ड थियो है यो क्यासिनोको कुरा। अब त्यहाँ शुभचिन्तक मलाई मन पराउने धेरै सबै मुनिको मान्छेले मन पराउँथ्यो, माथिको चाहिँ म विरोध अब विरोध होइन। अब किनभने सही कुरालाई चाहिँ विरोध सम्झिँदैन। अफसरले गल्ती गर्दैछ यो गल्ती हो भन्दाखेरि चाहिँ उसले मन पराउँदैन नि। हजुर साहब यसको यस मात्रै गर्दाखेरि चाहिँ हुने। अनि म त त्यो होइन, यसमा यस नोमा नो। अनि त्यहाँदेखि मलाई अब त्यो कर्नल क्याफोर्ड चाहिँ अङ्ग्रेजीमा मात्रै बोल्थ्यो क्या मसँग, राम्रोसँगले चिन्ने। त्यहाँदेखि गोर्खा मेजरले मलाई लो ठ्याक्कै गोर्खा मेजर सलोट हाने होइन। गोर्खा मेजर साहब तपाईँ जानुहोस्, कर्नल धनबार रिल्याक्स सिट डाउन भन्छ। अब उसले भनौँ होइन, ऊ म अङ्ग्रेजीमा मात्रै बोल्थ्यो। यु हेभ डन एक्सिलेन्ट अन दि एसएलसी, वेल डन फर द्याट भन्दै गयो। बट लिटल बिट यु आर पुस बिहाइन्ड इन प्रमोसन ब्याचिङ सिस्टम भनौँ क्या। ब्याचिङ अलिक पछाडि तिज भनौँ क्या। वाइ सर, वाट इज द रिजन टु बी ब्याक टु माई मेरिट अर्डर सर? द्याट इज लिटल बिट युर भोटिङ सिस्टम भनौँ क्या। अनि भोटिङ सिस्टम, इफ भोटिङ सिस्टम ओभररुल अल कन्भिजनल रिपोर्ट or course qualified, why you are pushing to those people to do the courses? Is of course you can promote by voting. भोटिङले गर्ने हो किन त्यो दुःख दिनु मान्छेलाई? भोटिङले आफ्नो मान्छे है। भोटिङ त मैले भने नि, अब म भोट पाउँदिनँ। आई एम फर्स्ट पर्सन फ्रम द फ्यामिली इन द ब्रिटिस आर्मी सर। Therefore, I don't get any votes. I have no family relation in battalion. I'm alone. I am alone. I am not in the vision of your officers' dimension of vision. I am not in that point, so I can get vote. I am not in their villager and in district any casteism. No relation. In relation. Then how can I get the vote, sir? To get vote has to be observed by 24 hours in the vision of your eyes. Then you can get the vote. There are many personnel, they are working, expecting to be in the future something. You are the commander, overall commander. Your commander are type of commander under your command, sir. Who looks for villager, who looks for casteism, who looks for the relation. And these system made the bad promotion system in our battalion, sir.
being I am commanding, that should not be happening. Corporal Dharma, that is happening, sir. You are the overall judge, overall commander. There are type of commander under your command, sir. For example, you can see what are on the table. You cannot see what are happening under the table. To see, to look, and to feel, you have to be bent down and look it, observe. You can't do this, and that is happening, sir. Those people who are already qualified, they are not getting any promotion. Those who have not even one course qualified, they are getting promotion. That is relationship. Favoritism, sir. Partiality. But I am not dying for promotion, sir. I am here to say what is running on in the battalion, sir. Maybe those people who have not told you that happening, sir. Because we are involving in 5 infantry brigade for the recently time. And if we want to hold the reputation of battalion, you are overall judge, right personnel to be stay, right personnel to go pension, or otherwise we can't hold the reputation of battalion, sir. Such a this system, sir. Okay, you can judge it, you can feel it about your what is happening, what your officer making to happen in that battalion. That is systemized, made by the previous. The system has to be cut off, sir. Otherwise, we can't face in the real, actual war, sir. Maybe it can run in peacetime. I definitely can't say I do something for you, but I will try to do something. Please don't bother to do something, sir, because I have forgotten. Once I have done, once I have shown ability on the field, it was not properly judged. It was partially judged. Therefore, I forgot. I gave up to be promotion, sir. As long as I get 15 years service, okay, no problem, sir. But I am here to say what is running on the battalion, sir. You got to know it. उसले मलाई के भन्यो भने, कर्पोरल धनपाल, being I am the commandant, I cannot directly promote anybody else. I should have help by OC and 2IC. भने त सकेको। अनि 49 सालमा म पेन्सन आउँदा यहाँ विशुद्ध भूपू सैनिक थिए। अब त्यतिखेरसम्म मलाई केही पनि थाहा थिएन यो गोर्खा आन्दोलनको विषयमा। अब हामीले जब 51 सालदेखि यो कुरा फटाफुट्टा सुन्दै आइयो, आइसकेपछि पदम गुरुङको लेखहरू, किताबहरू, त्यो प्रचारहरू पढ्दै गएपछि मलाई पनि जोस जागर आयो। अब 50-51 मात्रै अलिअलि हल्ला आयो यहाँ। अनि यसको के हो त वास्तविकता मैले बुझ्न सोधेँ। म पनि विदेश गएको भए करोडौँ कमाउँथेँ होला नि त। तर अब यसको रहस्य गर्दै मैले अघि पनि भने, यदि यो कुराहरू थाहा थियो भने म पल्टनमै कुरा गर्थेँ। तर यो चाहिँ अब अनभिज्ञ भयो। पेन्सन न त ऊ दियो, त्यतिखेर पेन्सन 700 थियो मेरो। 700 पाउन्ड के अरे पेन्सन कति त त्यतिखेर 21 पाउन्ड गोर्खालीलाई 475 पाउन्ड उसको उसलाई थियो। 21 पाउन्ड जिल्लाबाट होइन। अब पहिलो हामी अन्तर्राष्ट्रिय सम्मेलन गरियो 53 साल फागुन 19 गते। 28 वटा त झापाबाट मात्रै लग्यो, मोरङबाट 16 वटा। तर धरान र पोखरामा एक वटा गाडी मात्रै आयो। नखीपोटदेखि हिँडेर गएर उहाँ के अरे आमसभामा परिणत भएर गरेको हजारौँ हजार। त्यतिखेर त डरायो त नि। अब आमासिरी थर्का मान्नु सानो। अब त्यहाँदेखि त्रिपक्षीय सन्धि, ताकि त्यतिखेर इन्डिया कोलोनी नै उसको थियो र पनि एउटा कर्नेल कोललाई चाहिँ एउटा बनाएर त्रिपक्षीय सन्धि बनाएको छ। त्यसमा के भनिएको छ भने, द वर्ड अफ मर्सनरी will be wiped out forever. The Gorkhas will be treated as an integral part of the British Army. अब त्यतिखेर चाहिँ समान हेर्छौँ, समान गर्छौँ।
भनेर चाहिँ गरेको छ। अब त्यहाँदेखि इन्डियामा गएर चाहिँ बायो पार्टी एग्रिमेन्ट गरेछ, त्यसमा नेपालको प्रतिनिधित्व छैन। त्यसमा के भनौँ भने गोर्खा वेयर एभर दे सर्भ इन द वर्ल्ड अन्डर कमान्ड अफ द ब्रिटिस दे विल बी ट्रिटेड एकोर्डिङ इन्डियन पे कोड भनेको कारणले इन्डियाको पे कोड अनुसार चाहिँ ट्रिट गरौँ। अब हामीले यहाँ प्रश्न के छ भने इन्डियाले इन्डियन पे कोडै लागू गरे पनि इन्डियाले त 22 वर्षसम्म एउटा सिपाहीलाई नोकरी दिन्छ, किन गोर्खाले चाहिँ 15 वर्षभन्दा अगाडि खेद्छ त? यो प्रश्न छ। अनि यो 7 वर्षको उसले क्षति दिनुपर्छ कि पर्दैन? अब कुरो के छ भने गोर्खा इन्डियनले चाहिँ पेड लिभ आउँछ, हरेक 1 वर्षमा 2 महिनाको छुट्टीमा उनीहरूले पेड लिभ तलबसँग। तर ब्रिटिसले 3 वर्षमा 6 महिना छुट्टी दिन्छ, तर अनपेड विदाउट पे दिन्छ। यसको क्षति दिनुपर्ने हो कि होइन? हाम्रो त त्यो कुरा हो। अब त डाइरेक्ट ब्रिटिस र नेपाल सरकारसँग वार्ता हुनुपर्छ। अनि हाम्रो समान कामको लागि समान जेलाको लागि समान कामको लागि समान जेला हुनुपर्ने भन्ने कुरो 1947 सालदेखि आजसम्मको उसले समान तलब भत्ता दिनुपर्छ। यो गोर्खाहरूको बिचमा भएको भेदभावको विषयमा आज किन यो सरकार बोल्दैन? एउटा राष्ट्रको नागरिकको विषयमा नागरिकको एउटा निर्ममता भेदभाव भएको आवाज किन उठाउँदैन? यो एउटा विडम्बना छ। अब हामीले 1947 सालदेखि समान कामको लागि समान जेला दिनुपर्छ भन्ने हामीले आवाज उठाइराखेका छौँ। यो सत्य हो। र ब्रिटिसले उसको घरको कोषबाट दिनु पर्दैन। नेपाल के अरे गोर्खालीलाई विभिन्न ठाउँमा काम गराएर उसले फाइदा लिएकै दिँदा पुग्छ। गोर्खालीको अहिलेसम्म क्षतिपूर्ति 60 बिलियन 25 बिलियन जति हुन्छ। होइन भने 1947 देखि कति लाख भर्ती भयो, कति मरे, कति सडिएर गए, उनको पाइ हिसाब हामी खोज्नुपर्ने अब आयो। यो सरकारले नभए यो मानव बेचबिखनमा यो हामी अन्तर्राष्ट्रिय अदालतमा मान्छे बेच्ने हो। हामी को शत्रुता थियो? जापान शत्रुता थियो, इराक इरान शत्रुता थियो। शत्रुरै नभएको देशको मान्छे संसारमा शत्रु बनाइदियो। कसले गर्दा? योको शासक, तत्काल शासक अनि हालको शासकले आफ्नो नागरिकको लागि आवाज उठाउँदैन, बोल्दैन, मुख दर्शक भएर बस्ने। त्यसैले अब यो बुलन्द आवाज उठाउनुपर्छ, उठ्नुपर्छ र हुनुपर्छ भन्ने मेरो भनाइ छ।